नमस्कार, कार्यक्रम कर्पोरेट टकमा तपाईहरुलाई स्वागत छ। म अनिस्मा बस्नेत। कार्यक्रम कर्पोरेट टकमा आज हामी नेपालको उद्योग व्यवसाय क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। झण्डै 10 महिनादेखि नेपाल पनि कोभिड-19 को महामारीसँग जुझ्दै आएको छ। कोभिड-19 ले गर्दा देशका सबै क्षेत्र प्रभावित भएका छन्। उद्योग व्यवसाय क्षेत्र पनि त्यसबाट अछुतो रहन सकेन। देशमा लगाइएको लकडाउन र निषेधाज्ञाले लामो समयसम्म आर्थिक गतिविधि ठप्प हुँदा कतिपय उद्योग व्यवसाय त यति बेला बन्द नै भइसकेका छन्। कोभिड कहरमा यस क्षेत्रको समष्टिगत अवस्था कस्तो छ त? सरकार र उद्यमी व्यवसायीहरूको अबको रणनीति योजना के हुन्छ अथवा कस्तो हुनुपर्छ? यिनै विषयमा कुराकानी गर्न हामीसँग आज स्टुडियोमा हुनुहुन्छ उद्यमी व्यवसायी तथा गुड लाइफ फूड प्रोडक्ट कम्पनीका सञ्चालक पोम नारायण अधिकारीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व हामीले यसै विषयमा केन्द्रित रहेर केही तथ्याङ्कहरू समावेश गरेका छौं। त्यो हेर्छौं, त्यसपछि पुनः हामी हाम्रो आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्नेछौं। कोभिड-19 का कारण आर्थिक क्षेत्रमा परेको असर। विश्व ब्याङ्कको प्रक्षेपण अनुसार दक्षिण एसियाली राष्ट्रहरूमा महामारीका कारण 40 वर्षसम्म आर्थिक सङ्कट हुन सक्ने, नेपालले अहिलेसम्म 1 खर्ब 84 अर्ब 27 करोड 80 लाख रुपैयाँ बढी घाटा बेहोरिसकेको तथ्याङ्क। सबैभन्दा बढी क्षति सेवा क्षेत्रमा 1 खर्ब 6 अर्ब 66 करोड 60 लाख रुपैयाँ भन्दा बढी। प्राथमिक क्षेत्रले 52 अर्ब 9 करोड 50 लाख रुपैयाँ भन्दा बढी क्षति बेहोरिसकेको तथ्याङ्क छ। उत्पादन तथा निर्माण क्षेत्रमा 25 अर्ब 51 करोड 80 लाख रुपैयाँ भन्दा बढी नोक्सानी भइसकेको तथ्याङ्क। आर्थिक क्षेत्रले दैनिक 3 अर्ब 7 करोड 13 लाख रुपैयाँ भन्दा बढी घाटा बेहोरिरहेको तथ्याङ्क सार्वजनिक भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। कार्यक्रमलाई म कहाँबाट सुरुवात गर्न चाहे भने कोभिड-19 को मारमा यति बेला समग्र व्यवसायी उद्यमीहरू परिरहेका छन्। यहाँको चाहिँ विशेष गरी कस्तो खालको समस्या छन्, कस्तो समस्या झेल्दै हुनुहुन्छ, के छ अवस्था? पहिलाको जुन बन्द हडतालहरू हुने अवस्थाहरू थिए त्यसबाट बिस्तारै उद्योगहरू उठ्दै थिए, राम्रो अवस्थामा आउँदै थिए। त्यसको बावजुद फेरि यो कोभिड महामारीको कारणले गरेर उद्योगहरूलाई अहिले एकदमै नराम्रो असर परिरहेको छ यो वर्ष। र अहिले चाहिँ राम्रोसँग सञ्चालन हुन सकिरहेका छैनन् र मजदुरहरू पनि फर्किनलाई डराइरहेका छन्। फुल फेजमा उद्योगहरू चलेका छैनन्। विभिन्न समस्याहरू छ। यहाँले विभिन्न खालका उद्योग व्यवसायहरू सञ्चालन गर्दै हुनुहुन्छ। अहिले एक्ज्याक्ट भन्नुपर्दा यहाँको उद्योगको अवस्था चाहिँ कस्तो छ त? हाम्रो चाहिँ पहिलाको हिसाबले अहिले धेरै नै फुल फेजमा चलाउन सकिरहेको छैनौँ। उद्योगको अवस्था चाहिँ नाजुकै छ। कर्मचारीहरूको व्यवस्थापनमा पनि त चुनौती होला यति बेला? एकदमै गाह्रो छ। अब तपाईँको यो जुन स्वास्थ्य प्रोटोकल अनुसार चाहिँ काम गर्नु पर्यो। सबै कर्मचारीहरूलाई बोलाउन सकिएको छैन। पूर्ण रूपमा उद्योग सञ्चालन गर्न सकिरहेका छैनौँ। र मेटेरियलहरूको पनि समस्या छ। अहिले पर्याप्त र मेटेरियलहरू पाइरहेको अवस्था छैन र उद्योग सञ्चालन गर्न चाहिँ समस्या भइरहेको छ। के कस्ता बिस्कुटहरू चाहिँ उत्पादन गरिरहेको छ गुड लाइफ फूड प्रोडक्टले चाहिँ, यो विषयमा पनि जानकारी गराइदिनुहोस्। हाम्रो उद्योग आजभन्दा 22 वर्ष पहिला स्थापना भएको हो। त्यो बेला चाहिँ तपाईँको नेपालमा खासै कुकिजहरू चाहिँ बजारमा थिएन, विदेशबाट आउँथे। र हामीले त्यो बेला ह्यान्डमेड कुकिजहरू एउटा इन्डियाबाट सानो मेसिन ल्याएर ह्यान्डमेड कुकिजहरू सुरु गऱ्यौँ। बिस्तारै त्यसलाई चाहिँ हामीले पछि युरोपको प्लान्टहरू ल्याएर अहिले चाहिँ फुल्ली आधुनिक मेसिनहरू जडान गरेर पुरै हाइजेनिक इन्भाइरोमेन्टमा चाहिँ अहिलेको बजारको माग अनुसारको कुकिजहरू चाहिँ उच्च गुणस्तरीय कुकिजहरू उत्पादन गरेका छौँ। कस्तो कुकिजहरू के ब्रान्डमा जान्छन्, नामहरू यो यसमा चाहिँ हामीले 42 वटा भेराइटीहरू निकालेका छौँ। हरेक वर्ष जुन कन्ज्युमरको डिमान्ड अनुसारको चाहिँ हामीले प्रडक्टहरू पनि थप्दै लगेका छौँ। सुरुको अवस्थामा हामीले 2-3 वटा भेराइटीबाट सुरु गरेका थियौँ। त्यो हरेक वर्ष एउटा दुईटा थप्दै लगेका छौँ। कन्ज्युमरहरूको जुन अहिलेको डिमान्ड अनुसारका चाहिँ नयाँ प्रडक्टहरू जस्तै बटर, सुगर फ्री, डाइजेस्टिभ, चकलेट, कोकोनट, यसरी नै हामीले विभिन्न ब्रान्डका कुकिजहरू बिस्किटहरू चाहिँ अहिले बजारमा बेचिरहेको छ। बजारमा माग चाहिँ कस्तो छ बजारको? बजार त पहिलाभन्दा चाहिँ माग बढ्दो छ, किनभने जनसङ्ख्या पनि बढिरहेछ र हाम्रो क्वालिटी पनि धेरै नै अब पहिलाको तुलनामा अहिले धेरै राम्रो प्रडक्टहरू निस्किरहेछ। त्यो गर्दा राम्रो माग छ अहिले बजारमा।
कहाँ कहाँ निर्यात गर्नुहुन्छ आफ्नो उत्पादनलाई? स्वदेशमा मात्रै कि विदेशमा पनि निर्यात गर्दै हुनुहुन्छ के छ? अहिले हामीले निर्यात चाहिँ गरेका छैनौँ। नेपालमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 77वटै जिल्लामा हाम्रो प्रोडक्टहरू पाउन सक्नुहुन्छ। त्यस्तै यहाँको होटल व्यवसायमा पनि लगानी छ, सञ्चालन गर्दै आउनु भएको छ। होटल व्यवसायको अवस्था चाहिँ के छ त्यति बेला? होटलमा चाहिँ एकदमै यता यो जुन बिस्किट उद्योग भन्दा होटल व्यवसाय चाहिँ अझ बढी प्रभावित भएको छ। टुरिस्टहरू आएको छैन। होटलमा चाहिँ धेरै नै समस्याहरू छ र अहिले भर्खर यो दसैँपछि केही हल्का जुरुमुरु आएको अवस्था चाहिँ छ। केही सुधार चाहिँ भएको छ। जस्तो समस्याहरू चाहिँ के छन् त यति बेला? गेस्टहरू छैन। तपाईँको अब जुन स्टाफहरू पनि काममा फर्किनलाई अलि डर मानिराख्नु भएको छ। पर्याप्त स्टाफहरू छैन। यी समस्याहरू नै छ। यो तमाम जुन समस्या चुनौतीहरू छन् कोभिडका कारणले भोग्नु परेको, योबाट अब पुनः पहिलेको जस्तो अवस्थामा आउनका लागि के गर्नु पर्ला व्यवसायीहरूले अनि सरकारले के गर्नुपर्छ? यसमा सरकारले केही सहयोग चाहिँ गर्नै पर्ने हुन्छ र हामीले पनि नयाँ प्याकेजहरू लगेका छौँ। कस्ट टु कस्टमा चाहिँ हामीले होटलमा प्याकेजहरू बनाइरहेका छौँ र यसको लागि सरकारबाट पनि केही सहयोगको चाहिँ आवश्यकता छ नै यो उद्योगहरूलाई, होटलहरूलाई बचाएर अहिलेसम्म चाहिँ लगभग 10 महिना नै भइसक्यो कोभिडबाट हाम्रो विभिन्न आर्थिक क्षेत्र प्रभावित भएको। सरकारबाट चाहिँ कस्तो खालको सहयोग अथवा राहत पाउनु भएको छ के छ? अहिलेसम्म खासै सरकारबाट त्यस्तो केही सहयोग चाहिँ पाएको छैनौँ। कस्तो खालको सहयोगको चाहिँ अपेक्षा छ यहाँहरूको? अब हामीलाई तपाईँको सरकारले गर्न सक्ने भनेको त नीति बनाइदिनु पर्यो। जुन होटल व्यवसाय उद्योगहरूलाई राम्रोसँग सञ्चालन गर्न सक्ने नीति, ब्याङ्कहरूमा चाहिँ जस्तो ब्याङ्कको लोनको कुराहरू छ। यसको लागि चाहिँ अहिले अब होटलै नचलेको अवस्थामा हामी ब्याज तिर्न सक्ने, किस्ता तिर्न सक्ने अवस्थामा छैनौँ। यसको लागि केही टाइम पिरियडहरू थपिदिनु पर्यो। जसले गर्दाखेरि भोलि त केही समयपछि त यो त राम्रो भएर पक्कै जान्छ। कोभिडको जुन भइसकेपछि केही समयपछि यसलाई चाहिँ हामी पुनः यो ब्याङ्कको किस्ताहरू पनि तिर्न सक्ने अवस्था हुन्छ। यो अवस्था अहिले अप्ठ्यारो परेको अवस्थामा सरकारले हामीलाई केही सहयोग चाहिँ गर्नुपर्ने हुन्छ। ट्याक्सको कुराहरू हुन्छ, अन्य केही प्याकेजहरू ल्याएर चाहिँ व्यवसायीहरूलाई अलिक बचाउनु पर्ने हुन्छ। यहाँहरूले सरकारसँग पनि त भन्नु भएको छ होला नि, माग गर्नु भएको छ कि छैन, के छ? डिमान्ड भएको छ, त्यो सुनाइ भएको छैन। के कारणले चाहिँ सुनवाई नभएको होला? अब खासै त्यस्तो अहिलेसम्म खास व्यवसायीलाई उपलब्ध हुने जुन फिलिङ हुने खालको प्याकेजहरू केही पनि गभर्मेन्टबाट आएको छैन अहिले। अब कोभिड पहिलेको अवस्थामा जाने हो भने चाहिँ कस्तो गरी तपाईँहरू व्यवसाय सञ्चालन गर्दै हुनुहुन्थ्यो, के थियो? कोभिड पहिलाको अवस्थामा जानुको लागि त यो सहज हुनु पर्यो वातावरण। मान्छेलाई डर हुनु भएन। यसको जुन भ्याक्सिनको कुराहरू पनि छ, भ्याक्सिन लिइसकेपछि बजारमा चाहिँ जुन डोमेस्टिक टुरिज्मबाट हामीले सुरु गर्नुपर्ने हुन्छ। पहिला डोमेस्टिक जस्तो बाहिरको पर्यटकहरू अहिले तत्काल आइसक्ने अवस्था छैन। आन्तरिक पर्यटकलाई हामीले जुन प्रमोसन गर्नुपर्ने हुन्छ, प्याकेजहरू लगेर कसरी हुन्छ, आन्तरिक पर्यटकबाट चाहिँ हामीले बिस्तारै यो व्यवसायलाई चाहिँ बढाएर लग्नुपर्ने हुन्छ। मैले भन्न खोजेको चाहिँ कोभिड पूर्व चाहिँ, कोभिडभन्दा अगाडि, कोरोना सुरु हुनुभन्दा अगाडि चाहिँ हामी कसरी व्यवसाय सञ्चालन गरेर गइरहेका थियौँ, के थियो व्यवसायको अवस्था? कोभिड पहिलाको अवस्थामा मेरो यो होटल व्यवसायमा त्यति धेरै वर्ष त भएको छैन। अहिले भर्खर 3 वर्ष भएको छ। हामी जुन सुरुवाती अवस्थामा कुनै पनि व्यवसायमा प्रफिटमै गइन्छ भन्ने हुँदैन। कमसेकम 4-5 वर्ष चाहिँ त्यसको रिटर्न आउनलाई चाहिँ टाइम लाग्ने हुन्छ। त्यो एउटा लयमा गइरहेको थियो। त्यो राम्रै प्रोग्रेस भइरहेको थियो। राम्रैसँग सन्तोषजनक चाहिँ व्यवसायबाट सन्तोषजनक थियौँ हामी। अहिले आएर जुन कोभिडको कारणले चाहिँ अलिकति गाह्रो अवस्था छ। विभिन्न क्षेत्रमा विभिन्न खालका चुनौती समस्याहरू हुन्छन्। त्योभन्दा कोभिडभन्दा अगाडि चाहिँ कस्ता खालका समस्याहरू चुनौतीहरू थिए तपाईँका बिजनेसमा? कोरोनाभन्दा पहिला भनेको सरकारबाट जुन ट्याक्सको लागि चाहिँ हामीलाई केही सहुलियतहरूको अपेक्षा थियो। साथै तपाईँको दक्ष म्यान पावरको पनि अभाव छ। यी समस्याहरू छन्। अलिकति हामीले जुन दक्ष म्यान पावर पनि पाउनु पाएको छैनौँ। अलिकति काम सिकिसकेपछि मान्छेहरू विदेश जाने पनि एउटा लहर छ। त्यसलाई पनि रोक्न सकिरहेका छैनौँ। अहिले अब कोरोनापछि त अन्य समस्याहरू भइहाल्यो। जुन अब यो कोरोनाले पारेको समस्याहरू छ, यो प्रभावलाई चाहिँ कोभिड पछाडि चाहिँ हामीले कसरी मूल्याङ्कन गर्न सक्छौँ? कस्तो खालको समस्याहरू पार्यो? अहिलेको सिचुएसनमा त विभिन्न व्यवसायहरू बन्द भइसकेको अवस्था छ। कस्तो खालको हुने आकलन गर्नुहुन्छ यहाँले?
जस्तो धेरै व्यवसायहरू केही व्यवसायहरू बन्द हुने अवस्थामा पनि पुगेका छन्। त्यस्तो बेलामा सरकारले यसलाई अलिकति टिकाइराख्नुपर्ने हुन्छ। हिजो राम्रोसँग चल्दाखेरि ती व्यवसायहरूले ट्याक्सहरू पनि तिरिराखेका थिए र जस्तो हामीले आज ट्याक्स तिर्यौँ भने भोलि समस्या पर्दाखेरि सरकार भनेको हाम्रो अभिभावक हो। अभिभावकबाट हामीलाई चाहिँ यो अप्ठ्यारो अवस्थामा चाहिँ केही सहयोग यसलाई चाहिँ कसरी केही समयको लागि बचाउन सकिन्छ भन्ने खालका कार्यक्रमहरू ल्याउनु पर्ने थियो। ती कार्यक्रमहरू आएका छैनन् र अब यो अप्ठ्यारो अवस्थाको व्यवसायलाई अहिले केही समय चाहिँ बचाउनलाई सरकारले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। जस्तो यो व्यवसायहरूलाई टिकाइराख्नका लागि कस्ता खालका योजनाहरू ल्याउनुपर्छ? अब चाहिँ सरकारले आर्थिक क्षेत्रमा कस्ता खालका नीतिहरू ल्यायो भने चाहिँ हाम्रो व्यवसायहरू चाहिँ पहिलेकै रूपमा आउन सक्छ, टिकिराख्न सक्छ? कोभिड त आजको भोलि सकेला भन्ने छैन, चुनौतीहरू अझै थपिँदै जान्छ, त्यस्ता खालका सम्भावनाहरू देखिएको छ। यो अवस्थामा चाहिँ अब सरकारले कस्ता खालका नीतिहरू चाहिँ ल्याइदिनुपर्छ व्यवसायीहरूका लागि? यसको लागि उद्योग मात्रै वातावरण बनाइदिनु पर्यो। जुन उद्योगको लागि अहिले धेरै समस्याहरू छ। अहिले चाहिँ उद्योगलाई केही समयको लागि सरकारले जुन ट्याक्सको कुरा हुन्छ, अन्य कुराहरू हुन्छ, यी कुराहरूमा चाहिँ व्यवसायीलाई केही राहत हुने गरी चाहिँ कार्यक्रमहरू ल्याइदिनुपर्छ। जस्तो यहाँहरूले पनि 1, 2, 3 भनेर राख्नु भएको छ होला नि, यस्तो खालको राहत चाहिँ ल्याइदियोस् सरकारले भन्ने खालको? अहिलेको अवस्थामा ट्याक्समा केही सहुलियत गरिदियोस् र जुन ब्याङ्कको लागि ब्याङ्कको ब्याजहरू छ, ब्याज प्लस जुन किस्ताहरू व्यवसायीहरूले तिरिरहेको छ, यसलाई केही समयसम्म बढाइदियोस्। व्यवसायीहरूले त्यसलाई टाइम थप्दा बित्तिकै त्यसलाई तिर्न सक्ने अवस्था हुन्छ, सहज हुँदा बित्तिकै। त्यस्तो चाहिँ पोलिसी ब्याङ्कहरूले राष्ट्र ब्याङ्कबाट पनि नीति बनाएर ल्याइदिनुपर्छ। पुनः म गुड लाइफ फुड प्रडक्टतिरै गएँ। अहिले चाहिँ समग्रमा कस्तो छ तपाईँको फुड प्रडक्टको अवस्था चाहिँ? होटल व्यवसायभन्दा यो व्यवसाय केही राम्रो छ, किनभने यो दैनिक उपभोग गर्ने विषय भयो र त्यसले गर्दाखेरि हामीलाई अहिले उत्पादनमा समस्या छ, र मेटेरियलमा समस्या छ। पर्याप्त र मेटेरियलहरू जस्तो चिनी र मैदा भनेको हाम्रो नेपाली उत्पादन नै हो, बाँकी चाहिँ विदेशबाट ल्याउनु पर्ने हुन्छ। विदेशबाट आउने सामानहरूमा अहिले विभिन्न समस्याले गर्दा मूल्य पनि वृद्धि भएको छ, भनेको समयमा हामीले सामान पनि पाउन सकेका छैनौँ। त्यसले गर्दाखेरि केही समस्या छ। बजारमा उत्पादनको माग चाहिँ कस्तो छ? कोभिडभन्दा पहिलेको धेरै थियो कि अहिले कमी आएको छ कि के छ? बिचमा चाहिँ हामी कोभिडभन्दा पहिला राम्रो थियो, बिचमा केही कम भएको, तर अहिले चाहिँ हामी लगभग पुरानै अवस्थामा आइसकेका छौँ। बजारमा माग चाहिँ छ, तर त्यो अनुसार हामी फुल फेजमा फ्याक्ट्रीहरू चलाउन सकेका छैनौँ। जुन त्यसमा पनि विभिन्न कारणहरू छ। र मेटेरियलहरूको समस्या छ, सर्टेज छ अहिले, र अन्य जुन स्टाफहरूको समस्या छ, पूर्ण रूपमा अझै फर्किसकेका छैनन्, डर छ स्टाफहरूलाई। त्यो कारणले चाहिँ पूर्ण रूपमा फ्याक्ट्रीहरू सञ्चालन गर्न कोभिड अगाडि चाहिँ कति स्टाफहरू थिए तपाईँका कम्पनीमा? अहिले चाहिँ कति छ? मेरो 3वटा उद्योगमा गएर कोभिड पहिला 500 भन्दा बढीजनाले प्रत्यक्ष रोजगार पाउनु भएको छ। अप्रत्यक्ष लगभग 1500 जनाले जति रोजगार पाउनु भएको छ। मेरो नेपालभर 300 वटा डिलरहरू छ। त्यो प्रत्यक्ष अप्रत्यक्ष गर्दाखेरि झन्डै 2000 जनाले चाहिँ रोजगार पाउनु भएको छ। अहिलेको अवस्थामा केही कर्मचारीहरू कटौती भएको छ। सबै कर्मचारीहरूलाई अब पार्ट टाइममा पनि कतिवटा कम्पनीहरूले त राखेर काम लगाइरहेका छन् होइन? तपाईँहरूले चाहिँ के गरी व्यवस्थापन गर्नु भएको छ त? यस्तो छ, मेरो कर्मचारीहरू धेरै गाउँतिर फर्किनु भयो, उहाँहरू फर्किन सक्नु भएको छैन। नत्र चाहिँ मलाई अहिले पनि लगभग जुन स्टाफहरू मेरो पुरानो सबै आउनु भयो नि, उहाँहरूको काम छ, म सबैलाई राख्न सक्छु। तपाईँले नराख्नु भएको कि उतै बस्नुहोस् भन्नु भएको कि नआएको त? उहाँहरू आउन नसक्नु। कतिपय व्यवसायीहरूले त कर्मचारीहरूलाई निकालिरहेका पनि छन्, कर्मचारीहरूको गुनासो छ, आन्दोलनै गर्नु परेको अवस्था छ। तपाईँको कम्पनीमा चाहिँ के छ त? हाम्रो उद्योगमा त्यो समस्या छैन। कर्मचारीहरू, टाढाका कर्मचारीहरू फर्किहाल्न सकेको अवस्था छैन। त्यो कारणले मात्रै हो, नत्र चाहिँ अन्य कारणले चाहिँ हाम्रो काम चाहिँ छ। तपाईँ एउटा व्यवसायी हुनुहुन्छ, यो कोभिडको कारणले समग्र आर्थिक क्षेत्र समस्यामा परेको छ। भोलिका दिनमा हिजोकै जस्तो अवस्थामा व्यवसाय सञ्चालन गर्न सकिन्छ कि अब नयाँ नीति बनाएर, नयाँ अवधारणा बनाएर चाहिँ व्यवसाय सञ्चालनका लागि लिएर जान सकिन्छ? के देख्नुहुन्छ यहाँले? यस्तो छ, यसमा चाहिँ हाम्रो बिस्किटकै कुरा गर्ने हो भने लगभग अहिले धेरै बाहिरबाट पनि, पहिला त धेरै नै आयात भएको थियो, तर नेपालमा अहिले धेरै उद्योगहरू खुलेका छन्। त्यसले गर्दाखेरि आयातमा केही चाहिँ कमी भएको छ र नेपालमा राम्रा उद्योगहरू पनि खुलिरहेका छन्। यो हाम्रो आर्थिक अवस्था गर्नको लागि, राम्रोसँग लग्नको लागि नेपाली प्रडक्टहरूलाई नै बढी हामीले
उत्पादन बढाउनुपर्छ, नयाँ उद्योगहरू लगाउनुपर्छ। त्यसले गर्दा विदेशी प्रडक्टहरूलाई चाहिँ हामी प्रतिस्थापन गर्न सक्छौँ। त्यसले गर्दा आर्थिक उसमा चाहिँ के सकेको छ। विदेशी प्रडक्टसँग प्रतिस्थापन गर्नका लागि, प्रतिस्पर्धा गर्नका लागि बिस्किटकै कुरा गर्ने हो भने पनि के अरे विदेशी चाहिँ बढी बिक्ने, स्वदेशीलाई चाहिँ बजार पाउनै समस्या आउने, जस्तो कुकिजमा चाहिँ के छ त्यो समस्या? नेपालीहरूले चाहिँ अहिले त बिस्तारै बुझ्दै हुनुहुन्छ र हामी विदेशी स्ट्यान्डर्डको कुकिजहरू, बिस्किटहरू पनि बनाइरहेका छौँ। पहिला चाहिँ के थियो भने नेपाली प्रडक्ट भन्दाखेरि अलिकति यो नेपाली त राम्रो छैन भन्ने पनि थियो। तर अहिलेभन्दा 5-7 वर्ष पहिला। तर अहिले लास्ट टाइम आएर हामीले पनि त्यही किसिमको टेक्नोलोजीहरू ल्याएका छौँ, त्यही किसिमको मसिनहरू ल्याएका छौँ, युरोपको टेक्नोलोजी प्रयोग गरेका छौँ। त्यसले गर्दाखेरि विदेशी बिस्किट कुकिजहरूभन्दा हाम्रो प्रडक्टहरू पनि क्वालिटीमा, गुणस्तरमा कमी छैनन्। र बिचमा चाहिँ अलिक सरकारले पनि यो विदेशी बिस्कुटहरू विशेष गरेर भारतबाट आउने बिस्किटहरूमा न्यून मूल्याङ्कन थियो, भन्सार मूल्याङ्कन एकदमै न्यून थियो। त्यो हुँदाखेरि इन्डियाबाट धेरै मात्रामा नेपालमा बिस्किट कुकिजहरू आएका थिए। अहिले चाहिँ सरकारले त्यसलाई हेरेको छ र केही त्यो भन्सार मूल्याङ्कन बढाउँदा बित्तिकै नेपाली उद्योगहरूले केही मौका चाहिँ पाएका छन् र विदेशका केही उद्योगहरू नेपालमै आएर पनि इस्टाब्लिस भएका छन्, जुन भन्सार भएर आउने होइन कि नेपालमै उत्पादन गरेका छन्। ती उद्योगले गर्दा नेपाली साना उद्योगले पनि मौका पाएका छन्। जस्तो घरेलु उद्योग, ठुला उद्योग आउँदा बित्तिकै त्यहाँनिर के हुन्छ भने नेपाली कार्टुन उद्योग, नेपाली प्याकेजिङहरू, कार्टुन टेपका उद्योग, नेपाली मैदा, नेपाली चिनी, नेपाली प्रडक्टले पनि ती उनीहरूसँग सँगै काम गर्न पाएका छन्। दुवै ठुलो उद्योगले सानो उद्योगलाई, सानो उद्योगले ठुलो उद्योगलाई सपोर्ट भएको छ। त्यसले गर्दा समग्र देशको लागि पनि फाइदा भएको छ, नेपालीले रोजगार पाएका छन्। अब भन्नुपर्दा चाहिँ समग्रमा फाइदा त भएको छ, तैपनि नेपाली जुन प्रडक्टहरू छन्, उत्पादनहरू छन्, ती चाहिँ विदेशीसँग प्रतिस्पर्धा गर्न अलि नसकेको हो कि जस्तो खालको देखिन्छ मार्केटमा पनि। खास कारण चाहिँ के हो त? यसको कारण चाहिँ न्यून भन्सार मूल्याङ्कन नै हो। नेपाली बिस्कुटहरू उत्पादन गर्दा 200 रुपियाँ किलो पर्न आउँछ भने विदेशी बिस्कुटहरू त्यही 120 रुपियाँ मूल्याङ्कनमा नेपाल आइरहेको छ। त्यसले गर्दाखेरि र फेरि आधा र मेटेरियलहरू हामीले उही भारतबाट या अन्य तेस्रो मुलुकबाट ल्याएर उत्पादन गर्दा हाम्रो उत्पादन कस्ट हाई हुन्छ। बाहिर चाहिँ मार्क्स भोल्युममा चाहिँ प्रोडक्सन हुने हुँदाखेरि उनीहरूको उत्पादन लागत पनि एक हिसाबले कम हुन्छ र यी हाम्रा साना उद्योगहरूलाई चाहिँ समस्या परिरहेको छ। र मेटेरियल यहीँ उत्पादन गर्ने खालका अवस्था चाहिँ किन नभएको त नेपालमा? तपाईँ त 22 वर्षदेखि व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ, त्यही पनि विदेशबाट नै आयात गरिराख्नु भएको छ। त्यो हामीकोमा केही उत्पादन त र मेटेरियलहरूको उत्पादन भएको छ, जस्तै चिनीको उत्पादन हुन्छ, मैदाको उत्पादन हुन्छ, अन्य प्याकेजिङका र मेटेरियलहरू हामी नेपालमै पाउँछौँ। तर केही यस्ता छन् जस्तो फ्लेभरहरू फ्रान्सबाट ल्याउनु पर्ने हुन्छ, जुन बिस्किटमा प्रयोग हुने बटरहरू मलेसिया, सिङ्गापुरबाट ल्याउनु पर्ने हुन्छ, ती चाहिँ नेपालमा उत्पादन हुँदैनन्। त्यो कारणले गर्दाखेरि बाहिरबाटै ल्याउनु पर्ने हुन्छ केही सामानहरू चाहिँ। यहाँलाई एकैछिन यहीँ रोक्न चाहेँ। कर्पोरेट टकमा हामी विश्राम लिन्छौँ, पुनः विश्रामपछि जोडिनेछौँ। कर्पोरेट टकमा अब पालो ब्रेकको। ब्रेकपछि कार्यक्रम कर्पोरेट टकमा पुनः स्वागत छ। यहाँलाई पनि ब्रेकपछि पुनः कार्यक्रममा स्वागत छ। धन्यवाद। यति बेला कुकिजको उत्पादनसँगै होटल व्यवसायसँगै यहाँले एसियन एग्रो पनि सञ्चालन गरिराख्नु भएको छ। यो चाहिँ के हो खासमा? यो एसियन एग्रो भनेको कस्तो हो भने कृषिसँग सम्बन्धित नेपाली र मेटेरियललाई प्रयोग गरेर, नेपाली कच्चा पदार्थको प्रयोग गरेर नेपालमै बनाइने, हामी यहाँ अहिले जति पनि यो हाम्रो जुन म्याक्रोनी पास्ताहरू उत्पादन गर्छ यो एसियन एग्रो इन्डस्ट्रिजले, नेपालमा युरोपबाट, इटालीबाट, इन्डियाबाट, चाइनाबाट धेरै मात्रामा यो पास्ता म्याक्रोनीहरू आउने गरेको छ। र यसलाई चाहिँ केही हदसम्म भए पनि हामीले नेपाली र मेटेरियलहरू प्रयोग गरेर नेपालमै उत्पादन गरौँ र केही भए पनि राष्ट्रको लागि टेवा पुऱ्याउँ भन्ने उद्देश्यले हामीले यो भर्खर 2 वर्ष भयो यो स्थापना गरेको र यसको मार्केट राम्रो छ। कति प्रतिशतसम्म चाहिँ तपाईँको उत्पादनले धानेको छ, के छ? अहिले त हामी स्टार्टिङ फेजमै छौँ। नेपालमा आयातित उसमा चाहिँ 15 देखि 20% चाहिँ हामीले त्यसलाई चाहिँ प्रतिस्थापन गर्न चाहिँ सकेका छौँ। कस्तो रहेछ त मार्केट बुझ्दाखेरि नयाँ व्यवसायको?
मार्केट ठिक राम्रो छ र यसको लागि चाहिँ जस्तो अन्य हाम्रो बिस्किट फ्याक्ट्रीहरूमा 25% र मेटेरियल विदेशबाट ल्याउनु पर्थ्यो भने यसमा नेपाली त्यही पनि कृषि उत्पादन जस्तो सुजी मैदाबाट बनाइन्छ यसलाई र नेपाली कच्चा पदार्थबाट बनाइएको नेपाली प्रोडक्ट हो यो। विदेश निर्यात गर्ने योजना चाहिँ के छ त तपाईँहरूको? अब कसरी उत्पादन गर्दै हुनुहुन्छ यसलाई अझ 100% नै नेपालको मार्केटमै स्थापित गर्नका लागि आफ्नो कम्पनीको उत्पादनलाई विदेशी उत्पादनसँग प्रतिस्पर्धी गर्नका लागि चाहिँ कस्ता खालका योजना अपनाएर जाँदै हुनुहुन्छ? अहिले चाहिँ हामी पहिला नेपालभरि नै सबैतिर उपलब्ध गराउने प्रयास गरिरहेका छौँ। नेपालको मार्केट फुलफिल भइसकेपछि हामी एक्सपोर्टको लागि चाहिँ प्लानिङ गर्छौँ। अब अलिकति प्रसङ्ग मोड्न चाहन्छु म। कोरोनाले अहिले सङ्कटमा परिरहेको जुन पनि हाम्रो देशको अर्थतन्त्र छ, फेरि प्रतिनिधि सभा विघटनसँगै यसले कस्तो खालको रूप लिने हो भन्ने खालका कुराहरू उठिरहेका छन् उद्योगी व्यवसायी सम्पूर्ण क्षेत्रमा नै। अब योबाट चाहिँ कस्तो खालको दीर्घकालीन असरहरू पर्ने के देख्नुहुन्छ यहाँले? यसले पक्कै पनि उद्योग व्यवसायमा असर पार्छ नै, किनभने देशमा स्थिर सरकार भयो र जुन सरकारले बनाउने पोलिसीहरू लङ टर्मको लागि पोलिसीहरू बनेर आयो भने व्यवसायीहरूले लगानी गर्न पनि उत्सुक हुन्छन्, विदेशीहरूले पनि नेपालमा लगानी गर्न खोजिरहेका हुन्छन्। तर यसरी सरकार चेन्ज भइराख्ने यो प्रतिनिधि सभा विघटन हुने यी कारणहरूले लगानी गर्नेहरूलाई चाहिँ सुरक्षाको ग्यारेन्टी हुन्न, उनीहरू चाहिँ लगानी गर्नबाट अलिकति हच्किचाउँछन् र अहिले तत्काल केही त्यस्तो प्रभाव नदेखिए तापनि यसले लङ टर्ममा पक्कै पनि नराम्रोसँग प्रभाव पार्दछ। जस्तो कोरोनाकै कारणले समस्यामा परिरहेका व्यवसायीहरू अहिले ब्याङ्कको कारणले पनि जनसमस्या भयो, ट्याक्स पे गर्नको लागि पनि प्रब्लम भयो, लोनहरूको लागि पनि ब्याङ्कले निरन्तर ताकेता गर्दाखेरि समस्या भयो भनेर आन्दोलन गरिरहेका छन्। यसमा चाहिँ के भन्नुहुन्छ यहाँले? यो ब्याङ्कहरूले चाहिँ अलिकति सपोर्ट गर्नुपर्ने थियो। ब्याङ्क र व्यवसायी भनेको एक रथका दुई पाङ्ग्रा जस्तै हो। यिनीहरूले चाहिँ जस्तो यस्तो अप्ठ्यारो परेको अवस्थामा केही समयको लागि अलिकति जुन ब्याङ्कको नीतिहरू चेन्ज गरेर भयो भने व्यवसायीहरूलाई सपोर्ट गर्नुपर्ने थियो। अहिले व्यवसायीहरू उठ्न सकेनन् भने आखिर ब्याङ्कको पनि त त्यहाँ लगानी भएको छ, त्यो लगानीले त अहिले तत्काल व्यवसाय मर्कामा परे पनि भोलिको दिनमा आउँदाखेरि त ब्याङ्कलाई पनि त्यो नराम्रोसँग असर पर्छ। र ब्याङ्कहरूको अहिले के भइरहेछ भने सबै ब्याङ्कहरू नाफाकै लागि गरिरहेछन्। एकाध ब्याङ्कको गत वर्षको तुलनामा यस वर्ष अलिकति प्रफिट घटे पनि धेरैजसो ब्याङ्कहरूको त मुनाफामै छन्, धेरै नाफा कमाइरहेका छन्। यो नाफा कमाएको अवस्थामा आफूले लगानी गरेको आफ्ना व्यवसायीहरूलाई पनि केही हदसम्म चाहिँ बचाउने चाहिँ प्रयास गर्नुपर्छ। यो गरिएन भने भोलि ब्याङ्कलाई पनि समस्या हुन्छ, भोलि व्यवसाय डुब्यो भने ब्याङ्कलाई पनि अर्को समस्या आउन सक्छ। अहिले तत्काल व्यवसायहरू समस्यामा पर्छ, पछि ब्याङ्कहरू समस्यामा पर्न सक्ने हुन्छ। यो यस्तो अवस्था आउनुमा चाहिँ सरकार जिम्मेवार हो कि सरकारको आर्थिक नीति जिम्मेवार हो कि के हो खासमा? यस्तो अवस्थामा यो त महामारी हो, कसैलाई थाहा थिएन, अपरजट भएको कुराहरू हो, कसैको प्लानमा थिएन, उद्योगीहरूकोमा थिएन, ब्याङ्कर्सहरूकोमा थिएन भने चाहिँ सरकारले यस्तो अवस्थामा केही भए पनि राहतका प्याकेजहरू केही त ल्याएको छ, तर पर्याप्त पुग्ने प्याकेजहरू चाहिँ सरकारले ल्याउन सकेको छैन। यति बेला समग्रमा व्यवसायीहरू आन्दोलित पनि रहेका छन्। यो अवस्थामा कतिपय व्यवसायीहरू त रोडमा नै आएर बसिरहेको छन्, उखुको किसानहरूले उद्योगीहरूले पे गरेनन् भनेर, चिनी मिलहरूले। यस्तो अवस्थामा सरकारले के गर्नु पर्थ्यो? किन सरकारको नीति चाहिँ बाधक बनिरहेको? यसमा कस्तो छ भने किसानहरूलाई त पहिलो प्राथमिकमा राख्नै पर्छ। किसानले जुन मिहिनेत दुःखले जुन उत्पादन गरिरहेछ, चिनी मिलहरूलाई दिइरहेछ र चिनी मिलले पनि यो बजारमा उधारो चाहिँ माल बेचेका छैनन्, नगदमै बेच्छन्। हामी पनि अहिले बजारमा आजकै अवस्थामा भन्ने हो भने बजारमा अभावै छ, चिनी पाउन सकिरहेका छैनौँ, जबकि नगदमा किन्छौँ भन्दाखेरि। तर त्यो चिनीहरू कस्तो भएको छ भने केही बिचका व्यक्तिहरूले उद्योगबाट लिएर बिचका व्यक्तिहरूले होल्ड गरेर त्यसलाई कृत्रिम अभावहरू सिर्जना गरिदिएका छन्। त्यो पेमेन्टहरू उनीहरूले उद्योगीलाई दिएका छैनन्। उद्योगीले पेमेन्ट नदिएको कारणले कृषकले पेमेन्ट पाउन सकेको छैन जस्तो लाग्छ मलाई। तर बजारमा हामीले जसले नगदमा किन्न चाहन्छौँ, हाम्रो उद्योगलाई पनि चिनीको ठुलो क्वान्टिटी आवश्यक पर्ने हुन्छ। अहिले नगदमा किन्छौँ भन्दा पनि बजारमा चिनी पाइन्न, तर कि व्यक्तिहरूले होल्ड गरेर राखेका छन्। व्यक्तिको हातमा छ, उद्योग हातमा पनि छैन, बजारमा पनि पर्याप्त सहज रूपमा पाउन सकेका छैनन्। यति बेला चाहिँ व्यवसायीहरू चाहिँ के भनिरहेको छन् भने नेपालमा व्यवसाय गर्ने वातावरण नै छैन। व्यवसायीहरू पनि हरेक मानिसहरू चाहिँ यति बेला उत्पादन क्षेत्रमा लगानी गर्नुभन्दा पनि व्यापार गर्न रुचाइरहेको अवस्था छ। साँच्चै नै कि नेपालमा उद्योग स्थापना गर्ने अवस्था नभएको हो र?
हो, विभिन्न समस्याले गर्दाखेरि उद्योगमा आजको भोलि प्रतिफल पाइँदैन। कमसेकम 4 वर्ष 5 वर्ष चाहिँ धैर्य गर्नुपर्छ, त्यसमा लागिराख्नुपर्छ। निरन्तर लाग्यो भने मात्रै जो सफल हुन सकेको छ। आजको भोलि भन्ने हो भने कति उद्योगहरू आएर 2 वर्ष 3 वर्षमा बन्द गरेर पनि गएका छन्। ट्रेडिङ बिजनेसमा के छ भने आज ल्यायो भोलि नाफा पार्यो, बेचिहाल्यो, गर्दाखेरि मान्छेहरू उद्योगमा हात हाल्न अलिकति रिस्क लिन चाहँदैनन्। ट्रेडिङ बिजनेसमा चाहिँ बढी चाहिँ प्रभावित भएको छन्। तर यसले गरेर सरकारको लागि पनि यो घाटा हो, किनभने अहिले त इम्पोर्ट गर्छौँ, भन्सारबाट आएको राजस्वले हामी त्यसलाई चाहिँ जुन देशको खर्च चलाउनेतर्फ त्यसलाई प्रयोग गरिरहेका छौँ भने लङ टर्ममा चाहिँ त्यो घाटा छ। जब उद्योग स्थापना गर्छौँ भने उसले रोजगार सिर्जना गर्छ। जस्तो अहिलेकै अवस्थामा भन्ने हो भने पनि हामी वैदेशिक रोजगारमा गएको धेरै युवाहरू कोभिडको कारणले फिर्ता हुनुभएको छ। ती युवाहरूले कोरिया जानेले जुन इजरायल जानेहरूले कृषि सम्बन्धी काम ज्ञान सिकेर आउनुभएको छ। उहाँहरूलाई केही प्रोत्साहन गरेर तालिमहरू दिएर फन्डको व्यवस्थाहरू गभर्मेन्टले गरिदिएर उहाँहरूलाई हामीले प्रयोग गर्न सक्यौँ भने उहाँहरूले कृषि उत्पादनहरू गाउँ गाउँमा उहाँहरूले उत्पादन बढाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो आयातमा पनि केही कम गर्न सक्छौँ। त्यसले गर्दा यी नेपाली उद्योगहरूलाई जो कृषिसँग रिलेटेड उद्योगहरू छन् ती उद्योगहरूले पनि जस्तो कच्चा पदार्थहरू बाहिरी देशबाट ल्याउनु पर्दैन, नेपालमै उत्पादन गर्न सक्छौँ। अहिले केही प्रगति भएको छ, नभएको होइन। जस्तो स्थानीय स्तरमा हेर्ने हो भने पहिलाका ती बाँझा खेत बारीहरूमा पुरै हरियाली भएको छ। जो विदेशबाट फर्किनु भएको छ उहाँहरूले चाहिँ अहिले केही सुरुवात गर्नुभएको छ र उहाँहरूको यो गर्न लागेको उसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। गभर्मेन्टले सपोर्ट गरेर युवाहरूलाई चाहिँ अलिकति आम्दानी हुने व्यावसायिक तालिम, जुन व्यावसायिक कृषिको तालिमहरू दिने, उन्नत मेसिन औजारहरूको व्यवस्था गाइड गरिदिने हो भने चाहिँ राम्रो हुने चाहिँ देखिरहेको छु मैले। लाखौँ युवाहरू त विदेशबाट फर्केका छन् यति बेला आफ्नो रोजगारी गुमाएर। स्वदेशमै पनि मान्छेहरू कति उद्यमीहरूको व्यवसाय नै बन्द भइसकेको अवस्था छ। यो अवस्थामा सबैलाई कृषिमै लगाउने भन्ने त कुरा हुँदैन। सबैको इच्छा त्यतातिर नहुन पनि सक्छ, केही युवाहरूको होला। अब अन्य युवाहरूका लागि चाहिँ सरकारले अब कस्तो व्यवसायका लागि चाहिँ सोच्नुपर्ने अवस्था आएको छ यति बेला? तपाईँको कृषिमा सम्भावना छ र अन्य जस्तै तपाईँको घरेलु उद्योगहरूको तालिमहरू दिने। जस्तो ठुला उद्योगहरू अहिले एकैचोटि गर्न सक्दैनन्, साना उद्योगहरू घरेलु कटेज इन्डस्ट्रीहरूलाई चाहिँ तालिम दिएर फन्डको व्यवस्था गरिदिएर हामीले सिकाउन सक्यौँ भने ती सबै स्वरोजगार पनि हुन्छन्, रोजगार सिर्जना गर्छ। अहिले भन्ने हो भने ठुला उद्योग नेपालको समग्र क्यालकुलेसन गर्ने हो भने ठुला उद्योगले भन्दा साना घरेलु उद्योगहरूले रोजगार बढी सिर्जना गरेका छन्। ती साना साना उद्योगहरूलाई ठुलो फन्ड पनि चाहिँदैन। उनीहरू जुन स्वरोजगार हुन्छन्, बाहिरबाट सिकेर आएका छन्, अहिले पढिरहेका युवाहरू हुनुहुन्छ, उहाँहरूले नयाँ टेक्नोलोजीहरू युज गर्न सक्नुहुन्छ। उहाँहरूले आफू त स्वरोजगार हुनुभयो, उहाँले 4 जना 5 जना 10 जना गरेर एउटा सानो सानो घरेलु उद्योगहरूमा रोजगार सिर्जना गर्नुभयो भने त यसले पक्कै पनि देशको लागि, हामी सबैको लागि फाइदा हुन्छ नै। सरकारले चाहिँ अब त्यतातिर ध्यान दिनु पर्यो। हो, यसको लागि चाहिँ जस्तो तालिम दिनु पर्यो। यहाँ त कस्तो छ भने एउटा सानो उद्योग गर्छु भनेर सरकारको नीतिहरू राम्रा पनि छन्, सबै नराम्रो छैन। तर जहाँबाट कार्यान्वयन गराइन्छ त्यहाँ कार्यान्वयन हुने ठाउँहरूमा समस्या छन्। एउटा नयाँ कोही व्यक्ति उद्योग गर्छु अथवा अन्य व्यवसाय गर्छु भनेर ऊ एउटा जोस योजना बनाएर जान्छ, तर त्यो कम्पनी रजिस्टर गर्ने कार्यसम्म पुग्दाखेरि नै उसलाई त्यो विभिन्न बाधा समस्याहरू, डकुमेन्टका कारणहरू, विभिन्न समस्याहरूले गर्दाखेरि ऊ त्यहीँबाट केही पर्सेन्ट जुन व्यवसाय गर्छु भनेर जोससित गएका युवाहरू त्यहीँबाट ब्याक भएका पनि थुप्रै उदाहरणहरू छन्। जस्तो कार्यान्वयनको पाटोमा चाहिँ चुनौती देखिन्छ हर क्षेत्रमा, खास कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? अब यसको लागि सरकारले पनि मोनिटरिङ गर्नु पर्यो। जुन कार्यान्वयन पक्षहरू चाहिँ धेरै नै फितलो छ। जस्तो राम्रा छन्, सरकारले बनाएका नीतिहरू राम्रा छन्, कार्यान्वयनमा चाहिँ राम्रोसँग उ भएको छैन, त्यसलाई चाहिँ मोनिटरिङ गरिदिनु पर्यो। हर मानिसहरूलाई चाहिँ अब जो व्यापारमा रमाइराख्नु भएको मानिसहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई उद्यमी बनाउनका लागि चाहिँ उद्यमी बनाउने तरिका चाहिँ के हो त? उहाँहरूलाई उद्यमी बनाउनुको लागि त पहिले साना घरेलु उद्योगहरू बाटै नै सुरु गर्नु पर्यो।
ती घरेलु उद्योगको लागि तालिमहरू दिनु पर्यो, रकमको व्यवस्थाहरू जुन फन्डको आवश्यकता पर्छ त्यसको चाहिँ सहुलियत कर्जाहरूको व्यवस्था गरिदिनु पर्यो र साथसाथै सम्भावना थुप्रै छ नेपालमा, जस्तै कृषिमा छ, ऊर्जामा छ, तपाईँको जुन नयाँ जस्तै हामी भनौँ सपोज जुन पूर्वाधारको कुराहरू गर्छौँ, पूर्वाधारमा ठुल्ठुला योजनाहरू भन्दा पनि जस्तै 5 कालमा आलु उत्पादन हुन्छ भने त्यहाँ भण्डारणको लागि व्यवस्था गरिदिनु पर्यो। त्यो हुँदाखेरि किसानले त्यो उत्पादन गरेको त्यहाँ जुन उत्पादनहरू छ त्यसलाई चाहिँ भण्डारण गर्न सकोस्। जस्तै अहिले हामी पोल्ट्री फार्ममा चाहिँ लगभग आत्मनिर्भर भइसकेका छौँ। पहिला धेरै इन्डियाबाट आउँथ्यो, अरू अन्य मासुजन्य पदार्थहरूको लागि पनि हामीले कृषिलाई चाहिँ उ गऱ्यौँ, पशुपालनलाई चाहिँ सरकारबाट सहयोग भयो भने गाउँमा स्थानीय स्तरहरूमा पनि यी पशुपालनहरू गरेर त्यसपछि अन्य साना घरेलु उद्योगहरू गरेर चाहिँ धेरै रोजगारहरू सिर्जना गर्न सकिन्छ। सरकार सँगसँगै तपाईँहरूको आन्तरिक समस्या पनि होला, बजारको समस्या, कस्ता खालका समस्याहरू छन् त? बजारमा थुप्रै समस्याहरू छन्, जस्तो अस्वस्थ प्रतिस्पर्धा छ। फेरि नेपालमा देखासिखी गर्ने पनि चलन छ। नेपालमा के छ भने एउटाले एउटा उद्योग लगायो, अर्कोले लगायो, एउटा दुईटा लगायो भने त्यसको पछाडि आउनेहरू त्यसमा समस्या के छ, अवसर के छ, मार्केट कत्रो छ, कति खपत गर्न सकिन्छ, कति विदेशी वस्तु त्यही प्रडक्टहरू विदेशबाट आएको छ कि नेपाली प्रडक्टले धानेको छ कि, र अबको सम्भावना कति छ मार्केट, त्यो हेरिँदैन कि जस्तो एकजना दुईजनाले गर्यो भने त्यसको पछि लाएर आउने र त्यही व्यवसाय गर्ने धेरै साथीहरू चाहिँ अहिले बिचमा समस्यामा परेर ब्याक पनि हुनुभएको छ। तर कुनै पनि काम गर्दाखेरि आफूलाई जुन क्षेत्रमा अनुभव छ त्यही क्षेत्रमा हात हाल्नु चाहिँ राम्रो हुन्छ र जुन काम गर्दाखेरि पनि आफूले बुझेर त्यही क्षेत्रमा लगानी गर्दा चाहिँ आफू सफल भइन्छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा हर व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ? व्यवसायहरूलाई चाहिँ खासै भन्ने हो भने त जस्तो आफू समस्याहरू पनि छन्, समस्यासँगै अवसरहरू पनि छन्। कामहरू गर्दाखेरि आफूले त्यसको बारेमा सबै राम्रोसँग बुझेर नयाँ काममा चाहिँ हात हालेर रोजगार सिर्जना गर्दा धेरै नेपालीहरूले रोजगार पनि पाउँछ, त्यही नै भन्न चाहन्छु। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मेरा जुन आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो त्यसको लागि पनि यहाँलाई धेरै धन्यवाद। जनता टेलिभिजनका यो टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।